नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। शरणार्थी प्रकरणका 30 जना विरुद्ध 5 कसुरमा अदालतमा मुद्दा दायर। भिआइपी उम्कन नदिन खबरदारी। बयानमा पोलिएकाहरूलाई अनुसन्धानमा ल्याउन माग। रुकुम पश्चिमको सोतीमा नवराज विकल लगायत 6 जनाको हत्या भएको 4 वर्ष हुँदा पनि पीडितले न्याय पाएनन्। प्रतिवेदन पनि गुपचुप, विभेद कायमै। पाशुपत क्षेत्रमा एकपछि अर्को बेथितिको उजागर। गौशाला धर्मशाला सञ्चालकको दादागिरी। वार्षिक 51,000 भाडा तिरेर करोडौं असुली। उच्च तहकै संरक्षण। अमेरिकामा राष्ट्रपति निर्वाचनको लागि रिपब्लिकन पार्टीबाट उम्मेदवारी घोषणा सुरु। ट्रम्पलाई चुनौती दिँदै फ्लोरिडाका गभर्नर रोन डिसेन्टी पनि मैदानमा। र काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा समूह उपविजेता बन्दै नेपाल सेमिफाइनलमा। नेपाललाई हराउँदै भारत समूह ए को विजेता। अब प्राइम न्यूज विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न 23 आरोपितमाथि सरकारी वकिलको कार्यालयले काठमाडौँले 5 कसुरमा अदालतमा मुद्दा दर्ता गरेको छ। नेपाल सरकारका सचिवदेखि पूर्व मन्त्रीसम्मका हाई प्रोफाइल जोडिएको यस प्रकरणको 224 पृष्ठको अभियोग पत्रमा ठगी भएको 28 करोड बढी रकम पीडित जाहेरवालालाई दिलाउन समेत माग दाबी गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको छ। बुधबार अपराह्न सरकारी वकिलको कार्यालयले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने ठगी प्रकरणमा 30 जना प्रतिवादी विरुद्ध जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दायर गरेको हो। 16 जना पक्राउ परेका प्रतिवादी र हाल चाहिँ 14 जना फरार प्रतिवादी गरेर 30 जना उप अभियोग पत्र दायर भएको छ। नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, पूर्व मन्त्री टोपबहादुर रायमाझी र बालकृष्ण खाँड लगायतका हाई प्रोफाइल जोडिएको यस प्रकरणमा प्रतिवादी विरुद्ध ठगी, सरकारी कागजको किर्ते, संगठित अपराध, राष्ट्रहित विरुद्धको कसुर र एकीकृत कसुरमा मुद्दा दर्ता गरिएको छ। 5 कसुरमा दोषी ठहर भए प्रतिवादीहरूले अधिकतम सजाय भोग्ने निश्चित देखिन्छ। प्रतिवादीहरू उप ठगी, लिखत किर्ते, संगठित अपराध, राज्य विरुद्धको अपराध र एकीकृत कसुर भनेर मुद्दा दायर भएको छ। मुद्दा दर्ता गरिएका मध्ये 16 जना पक्राउ परेका छन् भने 14 जना फरार छन्। फरार 14 जना विरुद्ध पक्राउ पूर्जी जारी गर्न कार्यालयले अदालतमा अनुरोध समेत गरेको छ। 30 जना विरुद्ध 100 जना भन्दा बढी पीडितले जिल्ला प्रहरी परिसरमा उजुरी दिएका थिए। करोडौं ठगी भएको प्रकरणमा 28 करोड 81,74,500 रुपैयाँ बिगो माग गरिएको छ। ग्यास जलनबाट घाइते भई लामो समयसम्म उपचार गराएका नेपाली काङ्ग्रेसका सांसद चन्द्रकान्त भण्डारीले प्रतिनिधि सभाको बैठकमा सम्बोधन गरेका छन्। उपचारबाट निको नहुँदै भण्डारीले संसद बैठकमा जलनको उपचारका लागि सुविधा सम्पन्न अस्पताल निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफल जारी छ। बुधबारको बैठकमा ग्यास जलनबाट घाइते भई लामो समयसम्म उपचार गराएका नेपाली काङ्ग्रेसका सांसद चन्द्रकान्त भण्डारीले प्रतिनिधि सभाको बैठकमा सम्बोधन गरेका छन्। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद भण्डारीले जलनको उपचारका लागि सर्वसुविधा सम्पन्न अस्पताल निर्माण गर्न माग गरे। गत पुस 3 गते ग्यास जलनबाट घाइते भई भारतमा उपचार गराएर फर्किएका भण्डारीले देशभित्र सुविधा सम्पन्न जलन अस्पताल निर्माण गर्न आग्रह गरेका हुन्। आफू जलनको उपचारबाट फर्के लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि यस बारेमा जानकारी गराएको बताएका छन्। प्रधानमन्त्रीजीलाई आउँदै पनि अनुरोध गरे, हामीले एउटा हस्पिटल बनायौँ भने एसियाको सबैभन्दा सबल हस्पिटल नेपाल बन्न सक्छ। क्लाइमेटको हिसाबले पनि खर्चको हिसाबले पनि यो अनुरोध मैले प्रधानमन्त्रीजीलाई गर्ने अवसर पाएँ। भण्डारीले गत वर्ष ग्यास लगायतको जलनबाट 110 जनाको ज्यान गएको बताउँदै यस वर्ष मात्रै हालसम्म 111 जनाको ज्यान गुमाएको तथ्याङ्क पेश गरे। ग्यास कसरी बाल्ने, बिजुली कसरी बाल्ने जस्ता विषय पाठ्यक्रममा समावेश गर्ने बारे बहस केन्द्रित हुनुपर्ने उनको भनाइ थियो। कमसेकम बिजुली बाल्दा, ग्यास बाल्दा
बाटो क्रस गर्दा त हाम्रो पाठ्यक्रममा हुन पर्यो नि, 7 वर्ष बच्चाले त जान्न पर्यो नि। हामीले रोजेका विज्ञहरू यिनै हुन्, हामीले मानेका व्यक्ति यिनै हुन्। यिनका भाषण सुन्नुपर्ने, यिनका कुरा सुन्नुपर्ने, यिनले लेखेका किताब पढ्नुपर्ने। तर कमन पिपलहरूलाई यति पनि नगर्ने भनेपछि हामी कति पछि आउला? यो कुरा सबैभन्दा महत्त्वपूर्ण छ। सांसद भण्डारीले आफूलाई उद्धार गरेर हालको अवस्थामा ल्याउने वर्तमान सरकार र शुभचिन्तक सभालाई धन्यवाद दिएका छन्। आफू उपचार गरेर आएको अस्पताल बाबु छोराले चलाएको र दक्षिण एसियाको सबैभन्दा उत्कृष्ट रहेको भन्दै सांसद भण्डारीले मुलुकभित्र पनि त्यस्तै सुविधा सम्पन्न अस्पताल निर्माण गर्न सरकारको पुनः ध्यान आकर्षण गराएका छन्। पछिल्लो 3 वर्षमा 3 जना मात्रै भेन्टिलेटरमा पुगेर बाँचेर आएको उल्लेख गर्दै नेपालमा पनि राम्रा स्वास्थ्यकर्मी भएको उल्लेख गरे। आज गर्वका साथमा भन्न चाहन्छु, अरू देशमा भन्दा हाम्रो देशका स्वास्थ्यकर्मीहरू, डाक्टरहरू कम छैनन्। यति कम्पिटेन्ट डाक्टर छन्। म जुन हस्पिटलमा गएँ, जम्मा बाउ छोराले चलाउनु भएको त्यो हस्पिटल एसियाको सबैभन्दा राम्रो हस्पिटल भन्नुहुन्छ। बाउ छोराले चलाउनु भएको त्यो डाक्टर त हाम्रो कीर्तिपुरमा 11-12 जना हुनुहुन्छ। सुषमा ट्रस्टमा उत्तिकै डाक्टर हुनुहुन्छ। फिजियोथेरापिस्टहरू त मलाई नेपालको फिजियोथेरापिस्ट र डाक्टर विश्वको सबैभन्दा प्रतिस्पर्धी हुनुहुन्छ जस्तो मलाई लाग्छ। गत फागुन 3 गते राति खाना पकाउने ग्यासको सिलिन्डर लिक हुँदा भण्डारी र उनकी आमा घाइते भएका थिए। काठमाडौँको बुद्धनगर स्थित निवासमा सिलिन्डर लिक भएपछि उनीहरूलाई कीर्तिपुर स्थित अस्पतालमा लगिएको थियो। उपचारको क्रममा भण्डारीकी आमा हरिकलाको 86 वर्षको उमेरमा निधन भएको थियो भने भण्डारीलाई थप उपचारका लागि भारत लगिएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा नयाँ तथ्य फेला पर्ने क्रम रोकिएको छैन। यो विषयको अनुसन्धान गर्ने संस्था नेपाल प्रहरीकै प्रमुख आइजिपीको नाम समेत यो विषयमा मुछिएको छ। आइजिपीकै नाम मुछिँदा प्रहरी संगठनको मनोबलमा कस्तो असर पर्ला र यसले अनुसन्धानलाई कतिको प्रभावित पार्ला? नक्कली भुटानी शरणार्थी प्रकरणको लहरो तान्दै जाँदा यो कहाँसम्म तन्किने हो यकिन छैन र यो ठगी प्रकरणमा नयाँ तथ्य बाहिरिने र नयाँ नाम आउने क्रम पनि अझै रोकिएको छैन, जसको कारण नेताहरूलाई समेत प्रश्नको जवाफ दिन कठिन देखिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गरेर चौतर्फी रूपमा वाहवाही बटुलेका र मिडियालाई प्रतिक्रिया दिन हौसिने गृहमन्त्री नारायण काजी श्रेष्ठ समेत जवाफ दिनबाट बस्न खोजिरहेका छन्। आइजिपीकै नाम आएको छ, तपाईँसँग छलफल पनि भयो, के भयो भने के गर्ने हो, कसरी जाने हो, यो सुन्न खोजिरहेछन् सबैले। बोलिहाल्छु नि, आवश्यकता पर्दा बोल्छु है। आइजिपीकै नाम धन्यवाद तपाईँहरूले सहयोग गरिरहनु भएको छ, सबै धन्यवाद है। एकजना अभियुक्तले केपी शर्मा ओली प्रधानमन्त्री भएको समयमा उनका निजी सचिव राजेश बज्राचार्यलाई पैसा दिएको बयान दिएका थिए, जसको आधारमा उनको नाम समेत पोलिएको छ। तर एमाले अध्यक्ष ओलीले भने मिडियाले झुटो प्रचार गरेको आरोप लगाएका छन्। यसमा ठुल्ठुला नामहरू फेरि तानिँदैछन्, रोकिएको छैन, कसरी पत्रकारको एकैछिनको काम हुन्छ, हाम्रो चाहिँ त्यस्तो हुँदैन। यहाँहरूको त्यस्तो हुँदैन, अनि फेरि यहाँकै पिएको पनि नाम आएको भएर त्यो तपाईँहरूले राखे हो। एमालेकै सचिव योगेश भट्टराई भने जोसुकैको नाम आए पनि उनीहरूले अनुसन्धानलाई सघाउनु पर्ने बताउँछन्। तपाईँलाई यति भन्छु, यदि मेरो नाम कसैले लेखा छन् र त्यो केसमा मेरो संलग्नता छ भनेर कसैले भन्यो भने मलाई प्रहरीले बोलाउनु पर्दैन, म आफै गएर प्रहरीको बयान दिन जान्छु। म त्यो मान्छे हो त, हाम्रो पार्टी त्यो हो, त्यसमा हामी पछाडि हट्दैनौँ। अध्यक्षको स्वकीय सचिव हुन् कि मेरो स्वकीय सचिव हुन् कि मै भनिसकेँ नि, स्वकीय सचिव भन्दा त मै ठुलो हो नि। मलाई कसैले पोल्छ भने प्रहरीले मलाई सूचना गर्दै हुन्छ, तपाईँको नाम यहाँ आएको छ, के गर्नु भन्यो भने म थपक्क नगएर बयान दिएर आउँछु। यो केसमा प्रहरीमाथि दबाब हुनुहुन्न। अब अहिले त प्रहरीको टपमोस्ट आइजिपीकै नाम आएको छ, आइजी साहबले पनि गएर बयान दिनुपर्छ। पूर्व आइजिपी समेत रहेका राप्रपा उपाध्यक्ष ध्रुवबहादुर प्रधान भने आइजिपी वसन्त कुँवर नै मुछिएको समाचारप्रति आफूलाई विश्वास नलागेको, तर यदि साँचो हो भने देशका लागि थप लज्जाको विषय भएको बताउँछन्। हो भने त अवश्य रूपमा दुर्भाग्यपूर्ण कुरा हो भनेदेखि अब हामीलाई बडा लज्जा बोध भइरहेको छ। नेपाली भनेर हामी नेपाली हौँ गौरवका साथ भनिरहेको कुरा सरकारले नै यस किसिमको संलग्नता देखाउँदाखेरि त भएको छ भने अनुसन्धानको प्रक्रियामा केही गरी त्यसका प्रमुख नै त्यसमा इन्भल्भ भएको कुरोमा दुःखदायी कुरा हो। आशा गरौँ त्यस्तो कुरो होइन होला। कुनै पनि व्यक्ति शक्तिशाली हुन सक्ने, तर त्योभन्दा शक्तिशाली संविधान र कानुन भएकाले यसको पालना गर्नु सबैको जिम्मेवारी भएको नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडाको भनाइ छ।
जो शक्तिमा छ भनेको छ त्योभन्दा ठुलो शक्ति भनेको कानुन हो। कानुन अनुसार आउनुपर्छ। म यो र त्यो भन्दिनँ। कानुनले दोषी मुकरर गरिसकेपछि म यो पदमा छु भने कोही बत्दैन। उता नेपाल प्रहरीले महानिरीक्षक कुँवरलाई विवादमा तान्नु निन्दनीय भएको बताएको छ। बुधबार प्रवक्ता कुबेर कडायतले एक विज्ञप्ति जारी गर्दै कुनै व्यक्तिले गरेको संवादकै आधारमा शरणार्थी प्रकरणमा प्रहरी महानिरीक्षकलाई जोड्नु गलत भएको उल्लेख गरेका छन्। ठूला नेताहरू पक्राउ पर्दा जुन किसिमको तरङ्ग देखिएको थियो, आइजिपीकै नाम मुछिँदा त्यस्तै तरङ्ग देखा परेको छ। यसलाई प्रहरी संगठनभित्रको राजनीति र गुटबन्दीको रूपमा समेत हेरिएको छ। तर केही तथ्यहरू आरोपलाई नै पुष्टि गर्ने गरी बाहिरिएका छन्। यसले प्रहरीको आत्मविश्वासमा कस्तो असर पार्छ र अनुसन्धानलाई कतिको प्रभावित पार्छ त्यो भने हेर्न बाँकी नै छ। काठमाडौँ उपत्यकाको सदाबहार समस्या हो सवारी साधनको घण्टौं जाम। काठमाडौँका विभिन्न स्थानमा सडक फराकिलो त भयो, तर समस्या भने ज्यूका त्यौ छन्। तत्काल यसको न कुनै समाधान देखिन्छ न त कुनै विकल्प नै खोजिएको छ। उही वर्षौं पुरानो योजना अघि सारिन्छ, तर कार्यान्वयनको पाटो भने निकै फितलो छ। उपत्यकामा ट्राफिक जामको समस्या नौलो होइन। यो समस्या दिनहुदिन बढ्दै गएको छ। एकातिर उपत्यकामा सवारी साधनको चाप बढ्दैछ भने अर्कोतिर साँघुरा सडकहरूका कारण यात्रुहरूले यो समस्या भोग्दै आएका छन्। बागमती प्रदेशमा मात्रै दर्ता भएको 17 लाख सवारी साधन मध्ये उपत्यकामा मात्रै 12 लाखको हाराहारीमा गुड्ने गर्दछ। वर्षेउनी सवारी साधनको चाप थपिने तथा सडकका संरचनाहरू यथावत रहँदा सडकमा हुने जाम सदाबार समस्या बनिरहेको छ। काठमाडौँ उपत्यकामा धेरै सवारी साधन, साँघुरो सडक, निर्माणाधीन सडकहरूको कारण जथाभावी सवारी साधन रोक्दा धेरै जाम हुने गरेको ट्राफिक प्रहरीको भनाइ छ। सवारी साधनको चाप धेरै हुनु पनि हो। सवारी साधनको चाप धेरै छ उपत्यकामा। जस्तो काठमाडौँ उपत्यकामा मात्रै हामीले अनुमान गरेको 15 देखि 17 लाखसम्म सवारी साधन यो बागमतीमा दर्ता छन् र त्यो मध्ये 17 लाख मध्ये काठमाडौँ उपत्यका मात्रै 10-12 लाख सवारी साधनहरू दैनिक रूपमा गुड्ने गर्छन्। तर त्यो अनुपातमा सडक संरचनाहरू बनेको छैन र सडक संरचना पनि आधुनिक किसिमको बनेको छैन। काठमाडौँ उपत्यकाको त्रिपुरेश्वर, कालीमाटी, भोटेबहाल, थापाथली, माइतीघर, कलङ्की, जमल, सोरखुट्टे, बालाजु, चाबहेल, कोटेश्वर, ग्वारको लगायतका चोकमा धेरै ट्राफिक जाम हुने गरेको छ। यस्तै विभिन्न राजनीतिक पार्टीहरूले सडकमा नारा जुलुस गर्दा पनि उपत्यकामा जाम हुने गर्छ। यस्तै बर्खायाममा उपत्यकामा अधिकांश सडकमा पानी जम्ने हुनाले अझ धेरै जाम हुने गरेको छ। यसै ट्राफिक जामलाई व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकाले दीर्घकालीन योजना अगाडि सारे पनि कुनै उपलब्धि भएको छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले निर्वाचित हुनु अगाडि सारेका मुख्य एजेन्डा उपत्यकामा हुने सवारी जामको व्यवस्थापन पनि प्रमुख थियो। तर समस्या समाधानका लागि महानगरसँग प्रष्ट योजना नै छैन। समय निश्चित तोकिदिनुपर्छ। अहिले चाहिँ अफिस आवरमा सकेसम्म हामीले 9 बजे भन्दा पहिला नै स्कुल बसहरूलाई चाहिँ सञ्चालन गर्न दिने र चाहिँ अफिस आवरलाई चाहिँ हामीले 8 बजे सुरु गर्न लगाउने र अफिस आवर हामीले 8 बजे सुरु गर्न लगायो भने अफिसका गाडीहरू पनि 8 बजे नै अफिसतिर छिरिसकेका हुन्छन् अनि मात्र थप अरू गाडीहरू जान सक्छन्। त्यसलाई चाहिँ हामी अहिले एक्सर्साइज गरिरहेको अवस्था छ। यदि 3 प्रकारको हामीले चाहिँ यो यातायातको चाहिँ सञ्चालन गर्न सक्यो भने सायद चाहिँ हामी अहिले भइरहेको चाहिँ जुन चाहिँ ट्राफिक जाम छ त्यसलाई चाहिँ घटाउन सक्छ। काठमाडौँ उपत्यकाको शहरी विकासको अनुपातमा सडक विस्तार र सडक पूर्वाधार निर्माण हुन नसक्नु, पार्किङको असुविधा, विविध कारणबाट यातायात क्षेत्र सरकारको प्राथमिकतामा पर्न नसक्नु, यातायात क्षेत्रमा रुट सिन्डिकेट लगायत विषयमा सुनिश्चित समूहको मात्र पहुँच हुनु आदि कारणले गर्दा समस्या जटिल बन्दै गएको छ। यसतर्फ सरकारले विशेष योजनाका साथ कदम चाल्नु जरुरी छ। प्राइम न्यूज जारी छ। हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। नेपालको संविधानले जातीय विभेद दण्डनीय भने पनि व्यवहारमा त्यस्तो हुन सकेको छैन। कुनै न कुनै बहानामा जातीय विभेद एक हिंसाको घटना भइरहेका छन्। रुकुम पश्चिममा नवराज विक सहित 6 जनाको ज्यान जाने गरी भएको सोती हत्याकाण्डका पीडितले अझै न्याय पाएका छैनन्।
रुकुम पश्चिमको सोतीमा नवराज विकसहित 6 जनाको ज्यान जाने गरी हत्याकाण्ड भएको 3 वर्ष पूरा भएको छ, तर पीडितले अझैसम्म न्याय पाउन सकेका छैनन्। नागरिक समाज र अधिकार कर्मीले पीडितलाई न्याय दिन माग गर्दै यो दिनलाई जात व्यवस्था विरुद्ध प्रतिरोध दिवसको रूपमा मनाउँदै आएका छन्। 2077 साल जेठ 10 गते जाजरकोटबाट रुकुमको चौरजहारीमा मल्लथरकी प्रेमिकाले विवाहको लागि बोलाएपछि बेहुली लिनु हिँडेका नवराज विकसहित उनका 5 जना साथीहरूलाई केटी पक्षसहित गाउँलेहरूले हत्या गरेर भेरीमा बगाएका थिए। जाजरकोट जिल्ला भेरी नगरपालिका 4 का विश्वकर्मा सहित लोकेन्द्र सुनार, सन्देव विश्वकर्मा, गणेश बुढा, टिकाराम सुनार र गोविन्द साईको भेरीमा बगेर यह लीला समाप्त भयो। घटनामा दोषीलाई कारवाही गर्नुको सट्टा तोडमोड गरी सरकार नै भवितव्य घटनाको रूपमा परिभाषित गर्ने दुस्साहस गरिरहेको पीडितको गुनासो छ। नवराज विश्वकर्मा, अजित मिजार, संगीता परियार, अंगिरा पासीहरूको अन्तर्जातीय विवाहको कारण हत्या हुने देश नेपाल भन्दा विश्व मञ्चमा यो देशको नाम सुगन्धित छैन। उनीहरूले छिछि दूरदूरमै राखेका छन्। त्यस्तो ठुलो भ्रम नेपाली पासपोर्टधारीहरूले यो जाततन्त्रलाई पालिरहेर राख्ने नैतिकता छैन। नेपालको संविधानले जातका नाममा कुनै पनि प्रकारको विभेद, हिंसा गर्न नपाइने र त्यस्तो गरेको पाइए कानुन बमोजिम कारवाही हुने जनाए पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। यस घटनाको विषय सडक र संसदमै उठे पनि अहिलेसम्म न्याय पाएका छैनन्। आजकै दिन 2077 साल जेठ 10 गते रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती एउटा विवश र जघन्य सामूहिक हत्याकाण्ड थियो। आफूभन्दा कति ठुलो जातको केटीसँग प्रेम गरेकै कारण जाजरकोटका नवराज विक र उनका अन्य 5 जना साथीहरूलाई स्थानीयले लहेटी हत्या गरेका थिए। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाल उक्त घटना फौजदारी कसुरमा अदालतमा विचाराधीन अवस्थामा रहेको छ, तर घटना घटेको 4 वर्ष बितिसक्दा पनि पीडितले अझै न्याय पाउन सकेका छैनन्। सभामुख महोदय, प्रेम गरेकै कारण नवराज विक, अजित मिजार जस्ता युवाले कहिलेसम्म मृत्युवरण गरिरहनु पर्ने हो? पीडित परिवारले घटनामा संलग्न 34 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिममा जाहेरी दर्ता गरेका थिए। घटनामा आरोपित 34 जना मध्ये 11 जना थुनामुक्त भइसकेका छन् भने 23 जना पूर्वपक्षका लागि जेल चलान भएका छन्, तर मुद्दा पूर्ण सुनवाईको चरणमा पुगेको छैन। जिल्ला अदालत रुकुम पश्चिमका अनुसार उक्त मुद्दाको अन्तिम फैसलाका लागि जेठ 30 गते पेशी तोकिएको छ। घटनाको 16 दिनपछि प्रतिनिधि सभाले सांसद देवेन्द्र पौडेलको नेतृत्वमा 9 सदस्यीय संसदीय विशेष समिति गठन गरेको थियो। उक्त समितिले 2077 असार 30 गते सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाएको थियो, तर प्रतिवेदन अहिलेसम्म सार्वजनिक गरिएको छैन। यस्तै राष्ट्रिय मानवाधिकार आयोग र गृह मन्त्रालयले पनि सोती हत्याकाण्डको अनुसन्धान गरेका थिए। दुवै निकायले विज्ञप्ति मार्फत केही तथ्य सार्वजनिक गरे पनि प्रतिवेदन सार्वजनिक गर्न सकेका छैनन्। हामीले सर्वसाधारणसँग नेपालमा जातीय विभेदको अवस्थाबारे प्रतिक्रिया लिएका छौँ। के भन्छन् त उनीहरू, हेरौँ आजको ओपिनियन पोलमा। घरमा छलफल गर्नु पर्यो, साथीबीच छलफल गर्नु पर्यो, विद्यालयमा छलफल गर्नु पर्यो, चिया पसलहरूमा छलफल गर्नु पर्यो। कानुनी व्यवस्था मात्र भएर नहुँदो रहेछ। हामी सबैको चेतना स्तर बढ्नु पर्दो रहेछ। मान्छेलाई मान्छेको नजरबाट हेर्न नसक्दाखेरि एउटा सिङ्गो देश गरिब हुँदो रहेछ होइन। हामी माथि उठ्न नसक्ने वातावरण बन्द रहेछ, बुझ्न पर्यो। धेरैभन्दा धेरै छलफल गर्नु पर्यो। जातीय विभेद आजको होइन, अलि पुरानो जडा गाडेर बसेको छ। त्यसैकारणले यसलाई दलित गैर दलितले मात्रै गरेर केही पनि हुनेवाला छैन र गैर दलितले मात्र गर्छु भनेर पनि हुँदैन। त्यसै कारणले सामाजिक अन्तर्गुलनको कार्यक्रमहरू सरकारबाट सञ्चालन हुनुपर्छ र जबसम्म गैर दलितहरूको चेतनामा विकास हुँदैन तबसम्म चाहिँ जातीय विभेद गर्छु भन्ने समाप्त गर्न गाह्रो हुन्छ। जातीय विभेद उन्मूलन गर्नको लागि सचेत मानिसहरूको समूह, सचेत नागरिक समाज र सचेत बुद्धिजीवीहरूको सचेत प्रयत्न र सचेत खबरदारी निरन्तर रहनुपर्छ। अब कतिको पहाड पर्वतमा चाहिँ गाउँ घरमा त सगरमा त अब विभिन्न ठाउँमा त्यो अझ चाहिँ विकास गर्नुपर्ने छ। विकास ठाउँमा त अझ भएकै छैन। अब त्यो ठाउँमा त अब मान्छेहरूले गर्नै सकेका छैनन्। अझ थाहा छैन, बाहिरै बसेर खाइरहेछन्, त्यो गरिरहेछन्। त्यो सबै चाहिँ फैलाउनु पर्यो। पत्रकार मदायदेव सबैले चाहिँ गरेर चाहिँ भन्न सक्नुपर्छ। जातीय भेद उन्मूलन गर्नलाई सर्वप्रथम त घरभित्रबाटै यसले चाहिँ शिक्षाको रूपमा प्रत्येक घरबाट बच्चाहरूलाई शिक्षाको रूपमा चाहिँ शिक्षा दिनुपर्छ। अभिभावकले, चेतनशील अभिभावकले त्यसको लहर चाहिँ समाजमा फैलाउनु पर्छ जस्तो लाग्छ मलाई। यो जातीय विभेद उन्मूलन गर्नको लागि चाहिँ
यो समाजमा अझै पनि यो 21औं शताब्दीमा पनि विश्व कहाँबाट कहाँ पुगिसक्यो। अरू देशमा विज्ञान प्रविधिले चन्द्रमा छुइसक्यो, तर हाम्रो देशमा अझै वर्गको हिसाबले, लिङ्गको हिसाबले, जातको हिसाबले विभेद भइराखेको छ। यसलाई चाहिँ अन्त्य गर्नुपर्छ र यस्तै मिडियाहरूले चाहिँ एकदम चेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दाखेरि जातीय विभेद चाहिँ राम्रो हुन्थ्यो। नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा वी डोन्ट बिलिभ अन कास्ट, द्याट इज अलवेज एट लास्ट। हृदयभन्दा ठुलो संसारमा कोही छैन। भाले र पोथी, मेल एन्ड फिमेल, दे आर अलवेज इक्वल अल ओभर द वर्ल्ड। त्यो भन्न चाहन्छु। एउटा त नागरिकको चेतनाको कुरा भयो, अब दोस्रो चाहिँ ऐन कानुनको कार्यान्वयन होइन, सख्त कार्यान्वयनको कुरा भयो, परिपालनका कुरा भयो। त्यो दुईटा काम गरे हुन्छ होला। गुल्मीको रेसुङ्गा विमानस्थलबाट हवाई उडान सुरु भएपछि 17 वर्षपछि गुल्मेली जनताको जहाज चढ्ने सपना पूरा भएको छ। 2063 सालमा शिलान्यास गरिएको रेसुङ्गा विमानस्थल 2080 सालमा आएर निर्माण सम्पन्न भएको थियो। विमानस्थल निर्माणसँगै नेपाल वायु सेवा निगमले हप्ताको 2 दिन उडान सुरु गरेपछि गुल्मेली लगायत छिमेकी जिल्लावासीलाई हवाई उडानमा सहज भएको छ। ढिलासुस्ती र अन्यलताका बीच झण्डै 2 दशकपछि गुल्मीको रेसुङ्गा विमानस्थलबाट नियमित हवाई उडान सुरु भएपछि गुल्मी लगायत छिमेकी जिल्लावासीलाई सहज भएको छ। 2063 सालमा तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रदीप गेमालीले शिलान्यास गरेको उक्त विमानस्थलबाट 17 वर्षपछि नेपाल वायु सेवा निगमको जहाजले उडान थालेको छ। हरेक हप्ताको मङ्गलबार र शुक्रबार उडान भर्ने अनुमति पाएको छ। हवाई उडान सुरु भएसँगै सदरमुकाम तमघासबाट गाडीमा 12 घण्टाभन्दा धेरै समय लाग्ने काठमाडौँसम्मको यात्रा 50 मिनटको बनेको छ। खुसी छौँ हामी चाहिँ नि, किनभने गाडीमा आउँदाखेरि 12-13-14 घन्टा लाग्थ्यो। बिहान धन्नै चाहिँ 6:30 बजे ट्रेन काठमाडौँबाट उडेको थियो। धन्नै 46-47 मिनटमा ट्रेन आयो। त्यही पनि अझै आज चाहिँ कुहिरोले गर्दाखेरि अलिकति डिस्टर्ब भयो जस्तो अनुभव भयो, नत्र अझै 2-4 मिनट अझै छिटो आउँथ्यो। एकदमै खुसी लाग्यो। पहिला गाडीमा आउँदाखेरि बमडी गर्दै यताउता एकदमै 14-15 घन्टाको बाटो आउनु पर्थ्यो। अहिले आफ्नै गाउँमा यसरी प्लेन आउँदाखेरि धेरै सजिलो भयो, राम्रोसँग ल्याउनु भयो, त्यस्तो केही गाह्रो भएन। झण्डै 36 करोड लागतमा निर्माण भएको रेसुङ्गा विमानस्थलको लम्बाइ 520 मिटर र चौडाइ 20 मिटर रहेको छ भने 56 रोपनी क्षेत्रफलमा फैलिएको छ। 14 घर विस्थापित र 28 घरको जग्गा मिचिएर बनेको विमानस्थलबाट स्थानीयले रोजगारीको अपेक्षा समेत गरेका छन्। त्यस्तै स्थानीय तथा यात्रुहरूले नियमित उडान हुनुपर्ने माग गरेका छन्। काठमाडौँदेखि आफ्नो जिल्ला, आफ्नै नगरपालिकामा प्लेनमा चढेर आउँदा एकदम खुसी लागेको छ। यसलाई सधैँभरि निरन्तर यस्तै रहोस् भन्ने हाम्रो यो गुल्मी अथवा रेसुङ्गा नगरपालिका वासीहरूले यो सुविधा पाइरहन् भन्ने मलाई एकदम खुसी लागेको छ र यसलाई अनुरोध पनि गर्दछु। 6300 औसत भाडामा नेपाल वायु सेवा निगमले हप्ताको 2 दिन मङ्गलबार र शुक्रबार उडान भर्ने अनुमति दिए पनि विमान अभावका कारण अहिले शुक्रबार मात्रै उडान गरेको रेसुङ्गा नगरपालिकाले जनाएको छ। हामीले जुन अस्ति शुक्रबार पहिलो उडान शुभारम्भ गरिसकेपछि यात्रुको चाप चाहिँ भत्ती बढेको छ। त्यो बढिसकेपछि अस्तिबाट चाहिँ मैले नेपाल एयरलाइन्ससँग चाहिँ निरन्तर छलफल गरेको छु, छलफल चलाएको छु। सँगसँगै नागरिक उड्डयन प्राधिकरणले चाहिँ हालसम्म 2वटा जहाज चल्ने अनुमति पनि दिइसकेको छ। त्यसको लागि अफिसियल रूपमा चाहिँ आजबाट पनि हामीले त्यो काम प्रारम्भ गर्छौँ र हप्ताको 2वटा चाहिँ जहाज चलाउने कुरोमा चाहिँ हाम्रो तर्फबाट चाहिँ थप कारबाही गर्छौँ। लामो समयपछि गृह जिल्लाबाट हवाई यात्रा गर्न पाएकोमा गुल्मेली जनता पनि हर्षित भएका छन्। तर नेपालमा विमानस्थल र विमानको संख्या केही समय उडान भएपछि निरन्तर उडान हुन नसकेर विमानस्थल पिकनिक स्थलमा परिणत भएका घटनाले भने गुल्मेली जनता सशङ्कित छन्। तसर्थ नियमित र दीर्घकालीन उडानका लागि गुल्मीका सबै सरकारवाला निकायले नियमित उडानमा ध्यान दिन जरुरी देखिन्छ। प्राइम एसडीका लागि गुल्मीबाट डीबी खड्काको रिपोर्ट। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। पवित्र पाशुपत क्षेत्रका अनेकौं विकृति र विसङ्गतिको हामीले लगातार खबरदारी गरिरहेका छौं। यसैको पछिल्लो कडीका रूपमा पशुपति क्षेत्र विकास कोषले कौडीका रूपमा धर्मशाला एक व्यक्तिलाई जिम्मा लगाएको विषय खुलासा भएको छ। गौशाला धर्मशालाको वार्षिक 51,000 भाडा तिरेर करोडौं रुपियाँ असुल्न
विकास कोषले खलमखुल्ला रूपमा लुट मच्चाइरहेको छ। काठमाडौँको गौशाला चोकैमा रहेको एउटा सटरको मासिक भाडा कति पर्ला? कम्तीमा 35,000 रुपैयाँ। तर यो भव्य पशुपति गौशाला धर्मशालालाई हेर्नुहोस्। 9 रोपनी 9 आना क्षेत्रफलमा फैलिएको 5 वटा भव्य भवन र 19 वटा बढी सटर भएको यो धर्मशाला जम्मा 4,250 रुपैयाँमा माडवारीहरूको गिरोहले कब्जामा लिएको छ। त्यो पनि 2-4 वर्षदेखि होइन, 20 वर्षदेखि। जबकि त्यही सम्पत्तिबाट माडवारी सेवा समितिले करिब 50 लाख मासिक आम्दानी गरिरहेको छ। पशुपति क्षेत्र विकास कोषले माडवारी सेवा समितिलाई 2060 साल जेठ 12 गते एक सम्झौता गर्दै वार्षिक रूपमा जम्मा 51,000 रुपैयाँ सहयोग स्वरूप लिने गरी यत्रो भवन सुम्पिएको थियो। कौडीको भाउमा अरबौंको सम्पत्ति सुम्पिएको पशुपति क्षेत्र विकास कोषले आजसम्म भाडा बढाउन सकेको छैन। वार्षिक रूपमा 51,000 तिरेर झण्डै 5 करोड आम्दानी गरिरहेको मारवारी सेवा समिति यो विषयमा छलफल समेत गर्न चाहदैन। भगवान पशुपतिको आँगनीमा रहेको पशुपति गौशाला धर्मशालालाई माडवारी समुदायले वर्षौंदेखि कब्जामा लिएका छन् र आफ्नो गोरख धन्दा चलाइरहेका छन्। तपाईं पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो भवन झण्डै 9 रोपनी भन्दा धेरै क्षेत्रफलमा फैलिएको छ र यसको भाडा यिनले कति तिर्छन् भन्दा तपाईं छक्क पर्नुहोला। जम्मा जम्मी 4,100 रुपैयाँ भाडा मासिक रूपमा बुझाएर 9 रोपनी भन्दा धेरै क्षेत्रफलमा फैलिएको यो भवन कब्जामा लिएका छन् र मासिक रूपमा 15 लाख भन्दा धेरै भाडा असुल उपर गर्दै आएका छन्। माडवारी समुदायको यो दादागिरी सामु यो देशका सबै निकाय निरीह जस्तो बनेर चुपचाप हेरिराखेका छन् र भगवानको नाममा यो लुट माडवारी समुदायले मच्चाइरहेका छन्। यहाँ गौशाला चावेल सडकसँगै जोडिएको धर्मशालाको भवन बाहिरपट्टि 19 वटा सटरहरू छन्। मारवारी सेवा समितिले यी सटरबाट लाखौं रुपैयाँ कमाइरहेको छ। उसले 12 वटा सटरबाट औसत 35,000 र 7 वटा सटरबाट औसत रूपमा 30,000 का दरले भाडा लगाएको छ। अर्थात् सटरबाट मात्रै मासिक रूपमा झण्डै 6.5 लाख भन्दा बढी रकम उठाइरहेको छ। 20 वर्षसम्म वार्षिक रूपमा जम्मा 51,000 भाडा तिरेर रजगज गरिरहेको मारवारी सेवा समितिले यहाँ सटर भाडामा लिनेहरूसँग भने 2-2 वर्षमा भाडा बढाउँदै आएको छ। धर्मशालामा बास बस्नका लागि 270 वटा कोठा छन्। प्रति कोठाको शुल्क 400 देखि 1,000 सम्म तोकिएको छ। 20 वटा बेड रहेको हलको शुल्क 2,500 तोकिएको छ। मारवारी सेवा समितिका अनुसार एटेच बाथरूम सहितका कोठाको प्रतिदिन 800, साधारणको 500, साधारण साना कोठाको 400, नयाँ भवनमा बनाइएका साधारण कोठाको 600, P43 कोठाको 1,000 र टायल कोठाको 700 शुल्क तोकिएको छ। यसबाट मात्रै मासिक 30 लाखसम्म भाडा उठ्छ। यसका अतिरिक्त साधारण खानाको 120 रुपियाँ तोकिएको छ। यो धर्मशाला हो। धर्मशालामा जो कोही आगन्तुक आउनुहुन्छ भने हामी बस्न दिनु परिहाल्छ नि। त खानाको बन्दोबस्त कसरी मिलाउनु छ? खानाको बन्दोबस्त 120 रुपियाँमा निःशुल्क के अरे शाकाहारी शुद्ध शाकाहारी भोजनको व्यवस्था गरिएको छ र खाना स्तरीय छ। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। गौशाला धर्मशालाको आम्दानी यतिमा मात्रै सीमित छैन। उत्तरतिर गौशाला छ जहाँ 200 गाई पालिएका छन्। अहिले 60 वटा गाई दुहुना रहेको र दैनिक 500 लिटर दुध बिक्री हुने गरेको धर्मशालाका पदाधिकारीहरू बताउँछन्, जसबाट वार्षिक रूपमा 1.5 करोड भन्दा धेरै आम्दानी हुने गरेको छ। ताकि सम्झौता अनुसार गाई होइन यहाँ पशुपतिनाथमा छाडिएका साँडे पाल्नु पर्ने थियो। तर साँडे छाडेर गाई पाल्दै माडवारीहरूले दुधको व्यापार गरिरहेका छन्, त्यो पनि बजारको मूल्य भन्दा महँगो मूल्यमा बेचेर। यसरी वार्षिक रूपमा 5 करोड भन्दा धेरै आम्दानी गर्ने माडवारी सेवा समितिले पशुपति क्षेत्र विकास कोषलाई तिर्ने भाडा भने पुनरावलोकन गर्न त परको कुरा छलफल समेत गर्न चाहदैन। कोषका पदाधिकारी र कर्मचारीसँग हेपा व्यवहार गर्ने माडवारी सेवा समितिका यी नेताहरू
51,000 भन्दा 1 रुपैयाँ बढी तिर्दिन के गर्न सक्छौ गर भनेर चुनौती दिँदै हिँडेका छन्। यो विषयमा अख्तियार, महालेखा, सार्वजनिक लेखा समिति लगायतले प्रश्न गरे पनि न मारवारीसँग सम्झौता रद्द गरिएको छ न त समयानुकूल भाडा नै समायोजन गरिएको छ। नेता, मन्त्री र प्रधानमन्त्रीकै संरक्षणमा यिनको मनपरी र दादागिरी चलिरहेको छ। जनप्रतिनिधि रिक्त हुने व्यवस्थाको परिमार्जनको माग सहित सर्वोच्चको संवैधानिक इजलासमा रेट दर्ता भएको छ। दलको चुनाव चिन्हबाट विजयी भएका स्थानीय तहका जनप्रतिनिधिले पार्टी परित्याग गरे। जुन दलको चुनाव चिन्हबाट निर्वाचित भएको हो त्यही दलले कारवाही गर्नुपर्ने माग गर्दै रिट दायर भएको हो। रिटमा पार्टी परित्याग गरेका जनप्रतिनिधिको पद रिक्त हुने व्यवस्था कायम हुने गरी कानून तथा संविधानमा व्यवस्था गर्दै आवश्यक संशोधन समेत गर्ने गरी विपक्षीका नाममा परामादेश जारी गर्न माग गरिएको छ। रिट रौतहटमा खजान्ती महतो नुनियाले दर्ता गरेका हुन्। रिटको पेशी जेठ 17 गते तोकिएको छ। अब बिजनेस न्यूज। भोजपुरको पौवादुङ गाउँपालिका स्थित श्यामशिलाका किसान किवी खेतीमा आकर्षित बनेका छन्। श्यामशिला क्षेत्रलाई किवीको पकेट क्षेत्रको रूपमा विकास गरी गाउँपालिकाले किसानलाई प्रोत्साहनका कार्यक्रम सञ्चालन गरेपछि स्थानीयहरू किवी खेतीमा आकर्षित बनेका हुन्। भोजपुरको पौवादुङमा गाउँपालिका 1 स्थित श्यामशिलाका अधिकांश किसानहरू किवी खेतीमा लागेका छन्। गाउँपालिका तथा वडा कार्यालयले किवी खेतीलाई प्रोत्साहन गर्न विभिन्न कार्यक्रम सञ्चालन गरेपछि किसानहरू किवी खेतीमा जुटेका हुन्। यो क्षेत्रलाई किवी खेतीको नमुना क्षेत्र बनाउने लक्ष्यले गाउँपालिकाले आर्थिक तथा प्राविधिक सहयोग गरेको छ। त्यस क्षेत्रका स्थानीयले आम्दानीको राम्रो स्रोतको रूपमा किवी खेती भएकोले किवी खेतीलाई विस्तार थालिएको वडा कार्यालयले जनाएको छ। प्रत्येक घरमा 10-15 झ्याङ चाहिँ हामी सबैले लगाएका छौँ। त्यही भएर पकेटको कार्यक्रमले गर्दाखेरि हामीलाई अलिकति साथ र सपोर्ट भयो। 5-10 झ्याङको हिसाब गर्ने हो भने 100 घर जति चाहिँ हामी यसमा यो किवी खेती लगाएका छौँ। यसमा चाहिँ वडाको पहल कदमी चाहिँ अब हामीले यसमा ब्लक हुँदै जोनसम्मको कार्यक्रम गर्ने उद्देश्य छ। त्यसकारण हामीले अब ब्लक कार्यक्रमको लागि चाहिँ पहल कदमी गर्नेछौँ। किवीको बिरुवा एकपटक लगाएपछि वर्षौंसम्म आम्दानी लिन सकिने भएपछि किसानहरू त्यसतर्फ आकर्षित भएका छन्। श्यामशिला क्षेत्रका 100 बढी कृषकले अहिले किवी खेती गर्दै आएका छन्। स्थानीय तहले पकेट क्षेत्र घोषणा गरी आवश्यक सहयोग गरेपछि सहज भएको कृषकहरूको भनाइ छ। यो दीर्घजीवी हो। अब 50-60 वर्ष 70 वर्षसम्म फल्ने चिज हो। हामी मरेर गए पनि हाम्रा पुस्ताहरूलाई हुने गरी गर्नु खोजेको हो। त्यसकारणले आम्दानी त हुनु पर्यो, हुन्छ नै, किनभने नहुने कुरै आउँदैन। अब केही गर्नुपर्छ र फल मिल्छ त। गाउँपालिकाले कृषकलाई आर्थिक रूपमा सक्षम बनाउन कृषिलाई योजनाबद्ध रूपमा विकास थालेको जनाएको छ। त्यस्तै उत्पादित कृषि उपजहरूलाई बजारीकरणका लागि पनि गाउँपालिकाले भूमिका खेलिदिए सहज हुने किसानको भनाइ छ। हामीलाई जुन तालिम दिँदाखेरि चाहिँ 1400 हाइटमा हुन्छ भन्ने कुरा गरेको त्यही अनुसार लगाएको। 300 झाङ भने चाहिँ 300 झाङै छ होइन। 300 झाङमा चाहिँ जम्मा 295 झाङ चाहिँ छ। गाउँपालिकाले त्यस क्षेत्रको भूगोल निर्धारण गरी अगबरे खुर्सानी, मौरी पालन, एभोकाडो, आलु, बन्दागोपी र काउली खेतीको पकेट क्षेत्रको रूपमा विकास गर्ने योजनाका साथ काम गर्दै आएको जनाएको छ। अब स्पोर्ट्स न्यूज। भारतले घरेलु टोली नेपाललाई हराउँदै जारी एनएससी काबा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा समूह A को विजेता बनेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा बुधबार भएको खेलमा नेपाललाई हराउँदै भारतले समूह विजेताको रूपमा सेमिफाइनलमा स्थान बनाएको हो। घरेलु समर्थकको साथ पाएको नेपाललाई भारतले 3-1 को सेटमा हराएको हो। पहिलो सेट 12-25 को अन्तरले गुमाएको नेपालले दोस्रो सेट 24-26 ले गुमाएको थियो। तेस्रो सेट 25-21 ले आफ्नो पक्षमा पारेर नेपाल खेलमा फर्किएको थियो। तर चौथो सेट 25-21 ले जितेर भारतले नेपाल विरुद्ध जित पक्का गर्यो। जितसँगै समूह A को भारत 3 खेलमा 9
अङ्कका साथ शीर्ष स्थानमा छ। पराजित नेपाल 3 खेलबाट 6 अङ्क जोडेर दोस्रो स्थानमा छ। समूह ए को उपविजेता बनेको नेपालले शुक्रबार हुने सेमिफाइनल खेलमा समूह बी को विजेता काजाखस्तानसँग खेल्नेछ। समूह ए को विजेता भारतले सेमिफाइनल खेलमा समूह बी को उपविजेता उज्बेकिस्तानसँग खेल्नेछ। राजधानीमा जारी शहीद स्मारक डिभिजन लेग फुटबलमा एपीएफ क्लबले सङ्कटा क्लबलाई पराजित गरेको छ। बुधबार च्यासल मैदानमा भएको खेलमा एपीएफ सङ्कटा क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। खेलको 25औं मिनेटमा आवाज लामिछानेले गोल गर्दै एपीएफलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफको इन्जुरी समयमा आवाजले व्यक्तिगत दोस्रो गोल गर्दै एपीएफलाई 2-0 को अग्रता दिलाए। त्यसपछि खेलको 50औं मिनेटमा सङ्कटाका लागि मनेश डाङ्गीले गोल गरेका थिए। जितसँगै एपीएफले 21 खेलमा 26 अङ्क जोडेको छ। सङ्कटाको 21 खेलमा 26 अङ्क रहेको छ। त्यस्तै बुधबार नै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा त्रिभुवन आर्मीलाई न्युरोड टिम एनआरटीले 1-0 गोल अन्तरले पराजित गरेको छ। एनआरटीको जितमा कृतिश रत्न छुन्जुले खेलको 79औं मिनेटमा निर्णायक गोल गरे। जितसँगै एनआरटीले 21 खेलमा 26 अङ्क जोडेको छ। आर्मीको 21 खेलमा 29 अङ्क रहेको छ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले नेपाली राष्ट्रिय क्रिकेट टोलीको योगदानको सम्मान र थप प्रेरणा जगाउन राष्ट्रिय क्रिकेट टिमका खेलाडी तथा टिम अफिसियलहरूलाई सम्मान गरेको छ। हालै सम्पन्न एसीसी प्रिमियर कप 2023 को विजेता भएको राष्ट्रिय क्रिकेट टिमका 18 जना खेलाडीलाई जनै 1 लाख रुपियाँ र 8 जना टिम अफिसियलहरूलाई जनै 50,000 रुपियाँका दरले सम्मान गरिएको हो। नेपालले हालै सम्पन्न डिभिजन 2 को प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरी विश्वकप छनौट खेलमा सहभागी हुने अवसर तथा अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेट खेल्ने मान्यता कायम राख्न सफल भएको छ। कार्यक्रममा बैंक सञ्चालक समितिका अध्यक्ष डाक्टर बलराम पाठकले नेपाललाई विश्वमा चिनाउने क्षेत्रमा क्रिकेट पनि थपिएको बताउँदै आगामी दिनमा पनि सहयोग गर्ने बताए। बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले अन्तर्राष्ट्रिय रूपमा क्रिकेटले राष्ट्रको नाम उच्च बनाएको धारणा राखे। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका अध्यक्ष चतुरबहादुर चन्दले अन्तर्राष्ट्रिय रूपमा नेपालको नाम क्रिकेटले चिनाएको बताउँदै बैंकको सहयोगले आगामी दिनमा अगाडि बढ्न हौसला पुगेको बताए। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शरणार्थी प्रकरणका 30 जना विरुद्ध 5 कसुरमा अदालतमा मुद्दा दायर। भिआइपी उम्कन नदिन खबरदारी। बयानमा पोलिएकाहरूलाई अनुसन्धानमा ल्याउन माग। रुकुम पश्चिममा नवराज विक लगायत 6 जनाको हत्या भएको 4 वर्ष हुँदा पनि पीडितले न्याय पाएनन्। प्रतिवेदन पनि गुपचुप, विभेद कायम। पाशुपत क्षेत्रमा एकपछि अर्को व्यथितिको उजागर। गौशाला धर्मशाला सञ्चालकको दादागिरी। वार्षिक 51,000 भाडा तिरेर करोडौं असुली। उच्च तहकै संरक्षण। अमेरिकामा राष्ट्रपति निर्वाचनका लागि रिपब्लिकन पार्टीबाट उम्मेदवारी घोषणा सुरु। ट्रम्पलाई चुनौती दिँदै फ्लोरिडाका गभर्नर रोन डिस्यान्टी पनि मैदानमा। र काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा समूह उपविजेता बन्दै नेपाल सेमिफाइनलमा। नेपाललाई हराउँदै भारत समूह ए को विजेता। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।